स्केप भेलोसिटी हामीले चाहिँ काइनेमेटिक्समा चाहिँ हामी चाहिँ के गर्दै थियौँ के गरी गर्थ्यौँ भन्दाखेरि कुनै पनि बडीलाई है यसरी माथि फाल्यो भने एगेन्स्ट ग्राभिटी सर्टन भेलोसिटीले माथि फाल्यो भने त्यसको भेलोसिटी घट्दै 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 जान्छ र एउटा हाइटमा पुगेपछि त्यसको भेलोसिटी जिरो हुन्छ र त्यहाँबाट के हुन्छ फर्केर तल आउँछ फेरि है। कुनै पनि बडी हामीले माथि फाल्यो भने के हुन्छ त्यो अलिकति माथि गएर अनि त्यसपछि फेरि फर्केर आउँछ है। भनेपछि हामीले कति भेलोसिटीले फाल्यो भने चाहिँ त्यसले चाहिँ ग्राभिटेसनल फिल्डलाई चाहिँ स्केप गरेर जाओस्, त्यसको भेलोसिटी घट्दै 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 जाओस् है। भेलोसिटी चाहिँ घट्दै घट्दै गए पनि त्यसले चाहिँ ग्राभिटेसनल फिल्डलाई स्केप गरिसकोस् है, त्यसलाई भन्छ हामी स्केप भेलोसिटी है। द मिनिमम भेलोसिटी विथ विच अ बडी मस्ट बी प्रोजेक्टेड अपवर्ड्स फ्रम द सर्फेस अफ द अर्थ टु ओभरकम इट्स ग्राभिटेसनल पुल सो द्याट इट क्यान स्केप इन्टु स्पेस इज कल्ड स्केप भेलोसिटी है। भनेपछि हामीले चाहिँ कुनै पनि बडीलाई सर्टेन भेलोसिटी दिन सकिन्छ विच क्यान टेक इट बियोन्ड द ग्राभिटेसनल फिल्ड अफ द अर्थ। हामीले कुनै बडीलाई यति भेलोसिटी दियो कि यसले चाहिँ ग्राभिटेसनल फिल्डभन्दा जस्तै ग्राभिटेसनल फिल्ड यतिसम्म छ भने है, ग्राभिटेसनल फिल्ड भनेको इन्फाइनाइटसम्मै हुन्छ किनभने हामी ग्राभिटेसनल फिल्ड कतिसम्म हुन्छ भनेर अर्को भिडियोमा गर्दाखेरि कति आएको थियो इन्फिनिटी आएको थियो नि है। हो त्यो इन्फिनिटी भनेको हाम्रो एकदमै इन्फाइनाइटै होइन कि एउटा सर्टेन डिस्टेन्स हो। हाम्रो चाहिँ भेलोसिटी के हुन्छ घट्दै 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 जान्छ। हाम्रो के थियो भन्दाखेरि फोर्स इज इक्वल टु जिएम अपन आर स्क्वायर थियो है। अब यो आर आर भनेको अर्थको सेन्टरबाट चाहिँ डिस्टेन्स हो है। आर भनेको के हो अर्थको सेन्टरबाट डिस्टेन्स हो है। कुनै बडीलाई अर्थबाट टाढा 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 लाग्दाखेरि के हुन्छ फोर्स घट्दै घट्दै जान्छ कि जाँदैन जान्छ है। फोर्स घट्दै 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 जान्छ र एउटा सर्टेन ठाउँमा पुगेपछि त्यसमा के लाग्छ फोर्स घट्दै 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 के हुन्छ जिरोको नजिक नजिक पुग्न थाल्छ है। र ठ्याक्क कति डिस्टेन्समा जिरो पुग्छ भनेर हामी निकाल्न खोज्यौँ भने फोर्स चाहिँ कतिखेर जिरो पुग्छ भनेर हामीले यो आर चाहिँ डिस्टेन्स निकाल्न खोज्यौँ भने हाम्रो आर के आउँछ आर स्क्वायर इक्वल टु जिएम बाई जिओ भनेर हाम्रो आर के आउँछ इन्फिनिटी आउँछ है। भनेको मतलब हाम्रो एउटा पर्टिकुलर आर आउँदैन है। हाम्रो फोर्स चाहिँ घट्दै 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 जान्छ तर एक्ज्याक्टली जिरो चाहिँ इन्फिनिटीमै गएर हुन्छ है। लगभग लगभग जिरो भइसकेको हुन्छ है। सर्टेन सर्टेन जिरो भइसकेको हुन्छ तर एक्ज्याक्टली जिरो भनेको हाम्रो कहिले पनि हुँदैन। त्यो भनेको हामीलाई इन्फाइनेटैसम्म हामीलाई फोर्स लागेको हुन्छ है। थोरै न थोरै फोर्स त्यसले एक्सपिरियन्स गरेको हुन्छ है। ल भनेपछि हाम्रो यो ग्राभिटेसनल फिल्डभन्दा चाहिँ स्केप हुनको लागि योभन्दा चाहिँ बाहिर स्केप हुनको लागि हामीले कति भेलोसिटी दिनुपर्छ त्यो भेलोसिटी भनेको चाहिँ हाम्रो स्केप भेलोसिटी हो है। अब त्यो हामी डिराइभ गरेर निकाल्छौँ। अब त्यसको हाम्रो स्केप भेलोसिटी निकाल्नलाई हाम्रो के आइडिया लाउनु पऱ्यो त के आइडियाले हामी स्केप भेलोसिटी निकाल्न सक्छौँ। सपोज मैले चाहिँ यो यहाँ चाहिँ हाम्रो एउटा बडी छ सर्फेसमा यो सर्फेसबाट चाहिँ हामी माथि माथि लाँदाखेरि के हुन्छ मैले यहाँ सर्टेन भेलोसिटी दिएँ भने यसको सर्टेन काइनेटिक इनर्जी हुन्छ है। अब मैले यसमा सर्टेन काइनेटिक इनर्जी देऊ सर्टेन भेलोसिटी छ भनेपछि यो माथि माथि जाँदाखेरि के हुन्छ यसको पोटेन्सियल इनर्जी बढ्दै बढ्दै जान्छ है। पोटेन्सियल इनर्जी बढ्दै बढ्दै जान्छ है र काइनेटिक इनर्जी के हुन्छ घट्दै घट्दै जान्छ र इन्फिनिटीमा पुगेपछि यसको पोटेन्सियल इनर्जी के हुन्छ त्यही हेरौँ है। हाम्रो पोटेन्सियल इनर्जी के छ यु इजकल टु जिएम अपन जिएमएम अपन आर छ है। भनेपछि एट इन्फिनिटी माइनस है पोटेन्सियल इनर्जी माइनसमा छ माइनस जिएमएम अपन आर भनेपछि एट इन्फिनिटी यु इजकल टु माइनस जिएमएम अपन इन्फिनिटी राख्दाखेरि हाम्रो के आयो जिरो आयो है। भनेपछि हाम्रो म्याक्सिमम् पोटेन्सियल इनर्जी भनेको जिरो हो है। त्यसको रेस्पेक्टमा बाँकी सबै पोटेन्सियल इनर्जी के हुन्
नेगेटिव हुन् है त्योभन्दा सानो हुन्, यो कुरा चाहिँ बुझौँ है। सर्फेसमा हाम्रो जुन पोटेन्सियल इनर्जी हुन्छ माइनस जिएम बाई आर, यो पोटेन्सियल इनर्जी के हुन्छ म्याग्निट्युडमा के हुन्छ, यो पोइन्ट पी, सपोज दिस इज पोइन्ट पी छ भने यसको पोटेन्सियल इनर्जी छ माइनस जिएम, एम यहाँ छुट्यो, जिएमएम अपन आर है। सर्फेसमा भएको पोटेन्सियल इनर्जी र यो पोइन्ट पीमा भएको पोटेन्सियल इनर्जी म्याग्निच्युडमा कुन सानो हुन्छ, म्याग्निच्युडमा यो पी पोइन्टमा भएको पोटेन्सियल इनर्जी सानो हुन्छ है, तर यो नेगेटिभ साइनले के गर्छ सर्फेसमा भएको पोटेन्सियल इनर्जीलाई सानो गराउँछ, त्यो कुरा नि हामी बुझौँ है। भनेपछि हाम्रो पोटेन्सियल इनर्जी जति माथि गयो त्यति बढ्दै बढ्दै जान्छ, सर्फेसबाट जति माथि गयो त्यति पोटेन्सियल इनर्जी बढ्दै बढ्दै जान्छ र फाइनल्ली इन्फिनिटीमा कति हुन्छ म्याक्सिमम् जिरो हुन्छ है, म्याक्सिमम् कति हुन्छ जिरो हुन्छ, र सर्फेसमा हाम्रो कति छ माइनस जिएमएम अपन आर छ है, त्यो कुरा हो। भनेपछि हाम्रो चाहिँ यहाँ कन्जर्भेसन अफ इनर्जीबाट चाहिँ हामी इस्केप भेलोसिटी निकाल्छौँ, कन्जर्भेसन अफ इनर्जीबाट सर्फेसमा हुँदाखेरि त्यसको पोटेन्सियल इनर्जी थियो, सर्फेसमा हुँदाखेरि एट सर्फेसमा हुँदाखेरि त्यसको पोटेन्सियल इनर्जी थियो माइनस जिएमएम बाई आर है, र एट इन्फिनिटी त्यसको पोटेन्सियल इनर्जी हुन्छ माइनस जिएमएम बाई आर, भनेको के भयो इन्फिनिटी इजकल टु जिरो है एट इन्फिनिटी। र सर्फेसमा चाहिँ के हुन्छ काइनेटिक इनर्जी, हामीले त्यो बडीलाई भी भेलोसिटीले प्रोजेक्ट गरेँ भने स्केप भेलोसिटी हो त्यो है, त्यो भेलोसिटी चाहिँ स्केप हुनको लागि कति हुनुपर्छ भनेर त्यो भेलोसिटी हामी निकाल्छौँ, र हामीले चाहिँ सपोज भी भेलोसिटीले प्रोजेक्ट गऱ्यौँ भने त्यसको काइनेटिक इनर्जी कति हुन्छ सर्फेसमा वान अपन टू एम भी स्क्वायर हुन्छ है, र काइनेटिक इनर्जी एट इन्फिनिटी के हुनु पऱ्यो स्केप हुँदाखेरि, काइनेटिक इनर्जी सबै कन्भर्ट भएर के हुनु पऱ्यो, सबै चेन्ज भएर के हुनु पऱ्यो पोटेन्सियल इनर्जीमा चेन्ज हुनु पऱ्यो है, हामीले प्रोभाइड गरेको काइनेटिक इनर्जी सबै चेन्ज हुनु पऱ्यो इन्फिनिटीमा गएर त्यसको भेलोसिटी जिरो हुनु पऱ्यो, भेलोसिटी घट्दै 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 गइरहेछ र ठ्याक्क त्यो स्केप हुने बेलामा त्यसको भेलोसिटी मिनिमम भेलोसिटी भनेको जिरो हुनु पऱ्यो है, म्याक्सिमम् हुन पायो है, त्यही भएर हामीले यहाँ सुरुमा प्रोजेक्ट गर्दाखेरि है सुरुमा प्रोजेक्ट गर्दाखेरि स्केप भेलोसिटी जुन प्रोजेक्ट गर्छौँ त्यो चाहिँ मिनिमम भेलोसिटी हो है, यो भेलोसिटीभन्दा बढी भेलोसिटीले फाल्यो भने पनि त्यसले स्केप गर्छ है, र मैले जुन यो मिनिमम भेलोसिटीले प्रोजेक्ट गरेछु जुन त्यो भेलोसिटीले गर्दा के भयो त्यो स्केप हुँदाखेरि त्यसले इट विल ह्याभ भेलोसिटी इजकल टु जिरो, यो कुरा बुझिन्छ है। मैले कुनै बडीलाई सपोज मलाई मिनिमम कति भेलोसिटी चाहिन्छ प्रोजेक्ट गर्नलाई ताकि त्यसले स्केप गरोस्, र त्यो भेलोसिटीभन्दा हाई भेलोसिटीले प्रोजेक्ट गर्यो भने त अभियसली त्यसले स्केप गरिहाल्छ होइन, स्केप गरिहाल्छ, स्केप गर्दा के हुन्छ इट विल ह्याभ अ सर्टेन भेलोसिटी, त्यो कुरा नि बुझौँ है। इफ आई अब यो हामी गरौँ पहिला यहाँ काइनेटिक एट इन्फिनिटी काइनेटिक इनर्जी इजकल टु हामी जिरो राखौँ है, यो चाहिँ मिनिमम हो क्रिटिकल केस, यसलाई क्रिटिकल केस पनि भनौँ है, है भनेको मतलब योभन्दा सानो भेलोसिटीले प्रोजेक्ट गर्यो भने चाहिँ यसले स्केप गर्दैन भन्नुको मतलब हो है। भनेपछि हाम्रो के भयो चेन्ज इन पोटेन्सियल इनर्जी केमा, चेन्ज इन काइनेटिक इनर्जी के भयो प्रोजेक्ट गर्दाखेरि, चेन्ज इन काइनेटिक इनर्जी विल बी चेन्ज इन पोटेन्सियल इनर्जी है, भनेपछि पोटेन्सियल इनर्जीमा चेन्ज भनेको यु एट इन्फिनिटी माइनस यु एट अर्थ सर्फेस है, र काइनेटिक इनर्जी भनेको काइनेटिक इनर्जी एट अर्थ सर्फेस माइनस काइनेटिक इनर्जी एट इन्फिनिटी है, काइनेटिक इनर्जी एट सर्फेस भनेको वान अपन टू एम भी स्क्वायर है, र काइनेटिक इनर्जी एट इन्फिनिटी भनेको हाम्रो स्केप हुँदाखेरि त्यसको भेलोसिटी छैन है, यदि त्यसलाई भेलोसिटीले चाहिँ निस्किन छ भने त्योभन्दा पनि बडी भेलोसिटीले प्रोजेक्ट गर्नु पऱ्यो, र यु इन्फिनिटी भनेको हाम्रो कति आयो, यु इन्फिनिटी भनेको जिरो माइनस एट सर्फेस हाम्रो के छ,
एट सर्फेस हाम्रो पोटेन्सियल इनर्जी भनेको कति छ माइनस जीएमएम बाई आर छ सरी माइनस जीएमएम बाई आर छ है भन्नुको मतलब वान अपन टू एमबी स्क्वायर इजकल टू के आयो जीएमएम बाई आर है त्यो काइनेटिक इनर्जी सबै केमा गयो पोटेन्सियल इनर्जीमा गयो है भनेपछि यो मास र यो मास काट्यो यो याम यो सानो याम भनेको के को मास हो जुन मासलाई हामी के गरेछौँ प्रोजेक्ट गरेछौँ अर्थको सर्फेसबाट है सानोमा याम यो ठुलो याम भनेको मास अफ द अर्थ है आर भनेको सर्फेसको सर्फेसबाट प्रोजेक्ट गरेछौँ सर्फेसको पोटेन्सियल इनर्जी लिएको हो त्यही भएर आर भनेको के हो रेडियस अफ द अर्थ है आर भनेको के हो रेडियस अफ द अर्थ यदि हामी यो पोइन्टदेखि सपोज दिस पोइन्टबाट हामी प्रोजेक्ट गरेको भए हामीले चाहिँ पोटेन्सियल इनर्जी एट पी लिनु पर्थ्यो त्यतिखेर हाम्रो पोटेन्सियल इनर्जी यु इजकल टु जिएमएम बाई आर हुन्थ्यो सानो आर भनेको पोइन्ट पीसम्मको डिस्टेन्स हो है सानो आर भनेको पोइन्ट पीसम्मको डिस्टेन्स तर हामीले के गरेछौँ सर्फेसदेखि प्रोजेक्ट गरेछौँ त्यही भएर हाम्रो जिएमएम बाई आर भनेको जुन आर छ त्यो चाहिँ रेडियस अफ द अर्थ हो र पोटेन्सियल इनर्जी एट द सर्फेस हो है अब यहाँ भी इजकल टु के आयो टु जिएम बाई आरको अन्डर रुट भनेपछि दिस इज द मिनिमम भेलोसिटी विथ विच द बडी सुड बी प्रोजेक्टेड है दिस इज द मिनिमम भेलोसिटी विथ विच द बडी सुड बी प्रोजेक्टेड इन अर्डर टु स्केप द ग्राभिटेसनल फिल्ड अब योभन्दा ठुलो भेलोसिटीले चाहिँ प्रोजेक्ट गर्न सकियो योभन्दा ठुलो भेलोसिटीले यदि मैले प्रोजेक्ट गरेँ भने है योभन्दा ठुलो भेलोसिटीले यदि मैले प्रोजेक्ट गरेँ भने इट विल ह्याभ अ सर्टेन भेलोसिटी स्केप हुँदाखेरि जस्तै मैले यहाँबाट प्रोजेक्ट गरेँ अब यहाँबाट चाहिँ स्केप हुँदाखेरि इट विल ह्याभ सर्टेन भेलोसिटी इट विल ह्याभ सर्टेन काइनेटिक इनर्जी त्यो काइनेटिक इनर्जी कति हुन्छ भनेर निकाल्नु छ भने के गर्ने सपोज मैले चाहिँ काइनेटिक इनर्जी एट सर्फेसमा सर्फेसमा काइनेटिक इनर्जी मैले कति दिएँ वान अपन टू एम भी स्क्वायर भनेको सपोज यसको डबल दिएँ है यसको भेलोसिटीको डबल दिएँ भी स्क्वायर इजकल टु है यो भी वान लेखेँ मैले भी वान इजकल टु टू टाइम्स भी भनेको टू टाइम्स अन्डर रुट टु जिएम बाई आर दिएँ है सपोज है भने पछाडि वान अपन टू एम भी वान इजकल टु के हो भी वान स्क्वायर भएपछि फोर इन्टु अन्डर रुट छ त्यहाँ रुट रुट र स्क्वायर क्यान्सल भए टु जिएम बाई आर भयो है सपोज सर्फेसमा मैले काइनेटिक इनर्जी यति दिएँ भी वान भेलोसिटीले प्रोजेक्ट गरेँ है मतलब टु टाइम्स इस्केप भेलोसिटी भनेको मिनिमम भेलोसिटी इन अर्डर टु इस्केप द अर्थ अर्थको ग्राभिटेसन फिल्डबाट इस्केप गर्दाखेरि सपोज भी इज द इस्केप भेलोसिटी है त्यसको डबल दिए भने त्यसले चाहिँ इस्केप हुने बेलामा कति भेलोसिटीले इस्केप हुन्छ त्यो हामी निकाल्न गइरहेको छौँ ओके यो टू टू क्यान्सल भयो हाम्रो कति आयो फोर जिएमएम अपोन आर भयो है भनेपछि हामीले के फेरि कन्जर्भेसन अफ इनर्जी लगाऊँ काइनेटिक इनर्जी एट सर्फेस माइनस काइनेटिक इनर्जी एट इन्फिनिटी इजकल टु पोटेन्सियल इनर्जी एट इन्फिनिटी माइनस पोटेन्सियल इनर्जी एट सर्फेस पोटेन्सियल इनर्जी एट सर्फेस यो जिरो भयो माइनस माइनस जिएमएम अपन आर त्यही भयो अघिकै अनि यो काइनेटिक इनर्जी एट सर्फेस भनेको फोर जिएमएम बाई आर यहाँबाट लिएको हो है माइनस काइनेटिक इनर्जी एट इन्फिनिटी भनेको हामीलाई निकाल्नु छ है स्केप हुँदाखेरिको काइनेटिक इनर्जी हो यो हामीलाई निकाल्नु छ त्यो चाहिँ फोर जिएमएम बाई आर अनि यो चाहिँ प्लस भयो माइनस जिएमएम बाई आर यता गयो यो माइनस माइनस प्लस भयो है र यो यता गइसके पछाडि नेगेटिभ भयो र काइनेटिक इनर्जी एट इन्फिनिटी यता आयो पोजिटिभ भयो है यहाँसम्म ठिक छ है भनेपछि जिएमएम बाई आर फोर माइनस वान थ्री भयो थ्री जिएमएम बाई आर भयो काइनेटिक इनर्जी एट इन्फिनिटी है
भनेपछि काइनेटिक इनर्जी एट इन्फिनिटी वान अपन टू एम भी स्क्वायर है। यो भी भनेको के हो, स्केप हुने बेलामा कति भेलोसिटीले स्केप हुन्छ त्यो भेलोसिटी है भी, यसलाई भी टू लेखिदिउँ है। भनेपछि हाम्रो के आयो यहाँ, यो मास क्यान्सल भयो, भी टू इजकल टु अन्डर रुट थ्री टू जा सिक्स जिएम बाई आर है। भनेपछि मैले चाहिँ स्केप भेलोसिटीको डबल भेलोसिटीले प्रोजेक्ट गरेँ भने अर्थ सर्फेसबाट त्यसले स्केप हुने बेलामा अन्डर रुट सिक्स जिएम बाई आर भेलोसिटीले त्यो स्केप हुन्छ। यहाँसम्म बुझिन्छ? बुझिन्छ है। अब हामी के गर्छौँ भन्दाखेरि स्केप भेलोसिटी भनेको के हो, मिनिमम भेलोसिटी विथ विच द बडी सुल बी प्रोजेक्टेड इन अर्डर टु स्केप द ग्राभिटेसनल फिल्ड है। त्यो चाहिँ मिनिमम हो, त्यो मिनिमम हुँदाखेरि के हो, स्केप हुँदाखेरि के हुन्छ, स्केप हुने बेलामा काइनेटिक इनर्जी त्यसमा हुँदैन, इट विल अल कन्भर्टेड इन्टु पोटेन्सियल इनर्जी है, काइनेटिक इनर्जी हुँदैन, इट विल लिभ द ग्राभिटेसनल फिल्ड, ग्राभिटेसनल फिल्डबाट स्केप हुने बेलामा त्यसको भेलोसिटी जिरो हुन्छ, त्यो एजम्सनले यो हामी गरेको है। अब चाहिँ हामी यसलाई चाहिँ हल्का बढाउँछौँ, हाम्रो चाहिँ के आएको छ भन्दाखेरि स्केप भेलोसिटी इजकल टु के आएको छ भन्दाखेरि टु जिएम बाई आर आएको छ है। स्केप भेलोसिटी इजकल टु के आएको छ, यो इएससी लेखिदिउँ, स्केप भेलोसिटी के आएको छ, टु जिएम बाई आर आएको छ है। भनेपछि हाम्रो जी इजकल टु के हो, हाम्रो जिएम अपन आर स्क्वायर हो कि होइन। भनेपछि हाम्रो त यहाँ जिएम बाई आर भनेको के भयो, यहाँ चाहिँ एउटा आर यता लगिदिउँ, यता चाहिँ जिएम बाई आर है, एउटा आर चाहिँ यता लगिदिएको है, एउटा आर चाहिँ यता लगिदिएको, यो आरलाई फेरि यता लग्यो भने के हुन्छ, जिएम बाई आर स्क्वायरै हुन्छ है। भनेपछि जिएम बाई आरको ठाउँमा के लेख्न सकियो, जिआर लेख्न सकियो है। भनेपछि भी स्केप भनेको के भयो, टु जिआर है, यहाँबाट है जिएम बाई आरको भ्यालु यहाँ लगेर पुट गर्ने है, टु जिआर भनेको यो स्केप भेलोसिटी हो है। र यो जी भनेको के, यो जी भनेको कहाँको जी हो, एट सर्फेस है, किनभने यहाँ रेडियस लिएको छ, रेडियस अफ द अर्थ है, भ्यालु अफ जी एट सर्फेस, एट सर्फेस सी लेभलमा के हुन्छ, 9.8 मिटर पर सेकेन्ड, एप्रोक्सिमेटली 9.8 है एट सर्फेस है। भनेपछि हाम्रो चाहिँ भी स्केप भेलोसिटी चाहिँ हामी निकालौँ कति हुन्छ भनेर, टु इन्टु 9.8 भयो एट सर्फेस है, र रेडियस अफ द अर्थ इज, रेडियस अफ द अर्थ इज 6.4 इन्टु 10^6 मिटरमा है। भनेपछि यो हाम्रो के आयो, 11.2 किलोमिटर पर सेकेन्ड आउँछ है, किलोमिटर है, फेरि यहाँ क्यालकुलेटरमा चाहिँ समथिङ भ्यालु आउँछ, मिटर पर सेकेन्डमै भ्यालु आउँछ क्यालकुलेटरमा, किनभने यहाँ सबै मिटर मिटरमा छन् है, क्यालकुलेटरमा चाहिँ मिटरमा आउँछ है, मिटर पर सेकेन्ड, तर हामीले त्यसलाई किलोमिटर पर सेकेन्डमा लगेको हो। भनेपछि हामीले स्केप गर्नको लागि 11.2 किलोमिटर पर सेकेन्डमा प्रोजेक्ट गर्नु पऱ्यो के, 11.2 किलोमिटर एक सेकेन्डमा 11.2 किलोमिटर हिँड्नु पऱ्यो। भनेपछि हाम्रो रकेटहरू के 11.2 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गरिएका हुन्छन् त, हाम्रो रकेटहरू प्रोजेक्ट गर्ने बेलामा 11.2 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गरिन्छ त, गरिन्न है। यो भेलोसिटी भनेको एकदमै हाई भेलोसिटी हो, यो भेलोसिटी दिनलाई एकदमै हाई फोर्स चाहिन्छ है, एकदमै हाई फोर्सले प्रोजेक्ट गर्नुपर्छ। भनेपछि हाम्रो हाम्रो रकेटहरू कसरी प्रोजेक्ट गरिन्छ त, यो अर्थ सर्फेस छ भने हाम्रो रकेटहरू प्रोजेक्ट गर्ने बेलामा फोर्स लगाइन्छ है, अर्थबाट चाहिँ यो फ्युल यसरी पछाडि फालेपछि रकेट अगाडि बढ्छ, र रकेटले यसरी माथि उडिराख्दाखेरि के गर्छ, ग्यास पछाडि फाल्छ, ग्यास यो पछाडि फाल्दाखेरि यसमा चाहिँ फोर्स अगाडितिर लाग्छ, भनेको मतलब त्यो माथिसम्मै जाँदाखेरि पनि यो रकेटमा चाहिँ फोर्स यतातिर लगाएर रकेटलाई उता माथि पुर्याइन्छ है। यहाँ एकचोटि भेलोसिटी दिएर चाहिँ त्यो भेलोसिटीले त्यहाँ माथि पुर्याइन्न है।
हामीले भर्खर निकालेको जुन भेलोसिटी हो, मतलब त्यो त्यसको मिनिङ के हो भन्दाखेरि एकचोटि यहाँबाट प्रोजेक्ट गरिदिएपछि अब यो यहाँदेखि यहाँसम्म जति पनि हिँडेर गइरहेछ त्यसमा एउटा मात्रै फोर्स लागिरहेछ, त्यो ग्राभिटेसनल फोर्स तलतिर है। तर हामीले रकेटलाई प्रोजेक्ट गर्ने बेलामा चाहिँ रकेटमा चाहिँ हामी एउटा अर्को फोर्स हुन्छ यो याफ है, त्यो चाहिँ कहाँबाट आएको हुन्छ भन्दाखेरि रकेटले यसरी ग्यास पछाडि फाल्छ र आफू अगाडि बढ्छ है। रकेटले यसरी ग्यास पछाडि फाल्दाखेरि रकेटमा चाहिँ रिएक्सन फोर्स आउँछ, त्यो रिएक्सन फोर्स रकेटको बडीमा लाग्छ है, एक्सन रिएक्सन हुन्छ है। र यो फोर्सले गर्दाखेरि रकेट अगाडि बढ्छ। रकेटमा दुईवटा फोर्स लाग्छ, एउटा यो ग्राभिटेसनल फोर्स एफ, यो भनेको एमजी लेखौँ है, भनेपछि रकेटको फ्री बडी डायग्राम मैले यहाँ गराउँछु, यो एफ भयो है र एमजी है, भनेपछि एफ नेट इजकल टु जुन यो नेट फोर्स छ एफ माइनस एमजी हो। यो एमएले एफ नेट फोर्सले नेट फोर्सले रकेट अगाडि बढ्छ यतातिर है, यो नेट फोर्सले रकेट अगाडि बढ्छ यतातिर एमए है एफ माइनस एमजी है, र यो फोर्स लागिरहेकै हुन्छ है। जबसम्म रकेट भुइँ माथिसम्म पुग्दैन तबसम्म त्यो फोर्स लागेकै हुन्छ है। एकचोटि यहाँबाट फुत्ता फालिदिने अनि त्यो गए जाओस् नगए नजाओस् त्यस्तरी होइन है, रकेट बिस्तारै जान्छ, जान चाहिँ है बिस्तारै जाओस् तर फोर्स लाएरै जाओस्, पछाडि हावा फाल्दै अगाडि बढ्दै है। त्यसरी चाहिँ रकेटको हामी उ गर्छौँ। 11.11 किलोमिटर पर सेकेन्डले चाहिँ फाल्न इम्पोसिबल छ है, प्रोजेक्ट गर्न इम्पोसिबल छ। त्यसको लागि चाहिँ एकदमै हाई फोर्सको रिक्वायरमेन्ट हुन्छ। यहाँ चाहिँ के भयो, हाम्रो धेरै टाइमसम्म धेरै यो फोर्सहरू एक्ट गर्यो के रकेटलाई माथि लानको लागि। रकेट जस्तै यो माथि गइरहेछ यहाँदेखि, सपोज यहाँदेखि माथि गइरह रकेट है, रकेटमा जति माथि जाँदासम्म यहाँ पनि फोर्स लगाइरह, यहाँ पनि फोर्स लगाइरह, यहाँ पनि फोर्स लगाइरह, यो फोर्सले चाहिँ रकेटलाई माथि लगिरह है। धेरै टाइमसम्म फोर्स लगायो नि यो फोर्स, जबसम्म उहीँ माथि पुग्दैन तबैसम्म फोर्स लाग्छ यो है। तर हामीले चाहिँ यो 11.2 किलोमिटर पर सेकेन्डले जुन प्रोजेक्टाइल जसरी यो फाल्छौँ माथितिर, त्यो भनेको कस्तो हो भन्दाखेरि त्यसमा एकचोटि फोर्स लगायो, यो गयो अब बन्दुक जस्तो, यो निस्क्यो यो गोली जस्तो निस्क्यो, त्यसपछि यसमा अब कुनै फोर्स लगाएको छैन, यसमा सिर्फ यो ग्राभिटेसनल पुल मात्रै फोर्स लगाएको छ जसले चाहिँ यसको भेलोसिटीलाई डिक्रिज गर्ने काम गर्छ। भेलोसिटी घट्दै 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 जान्छ है। हाम्रो यति नै।